यस जिल्ला दिल्ली गाउँपालिका वार्ड नम्बर 5 निवासी मिर्गौला पीडित सूत्र लिम्बू को एउटा उपचारको लागि यस प्रवासी सञ्जाल जिल्ला दिल्ली वार्ड नम्बर 3 बाट उहाँको उपचार खर्चको लागि केही सहयोगहरू हामीले जुटाएका छौँ र यो रकम हामीले धेरै समय अगाडि जुटाएका थियौँ, तर यो लकडाउनको कारण र उहाँहरू चाहिँ एउटा काठमाडौँ भएको कारणले गर्दाखेरि यो समय यो रकमलाई हामीले हस्तान्तरण गर्न पाइरहेको थिएनौँ, र आज हामीले समय मिलाएर यो हस्तान्तरण कार्यक्रम आयोजना गरेका छौँ। र विगत 4 वर्ष अगाडिदेखि हाम्रो ठाउँबाट प्रवासमा गएका आफ्नो रोटीरोटीका लागि आफ्नो परिवार टार्नको लागि प्रवासमा गएको प्रवासमा रहेर पनि आफ्नो गाउँको लागि केही विकास गर्नुपर्छ, आफ्नो ठाउँको लागि केही योगदान दिनुपर्छ भन्ने पनि मलाई मनसाया छ। त्यस्ता खालको एउटा युवाहरू लगायत सबैको सहभागितामा यो सरकार स्थापना भएको छ, र यसलाई हामीले विगत रूपमा नेपाल सरकारमा समेत दर्ता गरेर हामी अगाडि बढेका छौँ। र यसले त्यस्तो धेरै कामहरू त हामीले गर्न सकेका छैनौँ अहिले, किनभने यो सुरुवात छ, र हामीले यस्तै अब गरिबहरू दिनदुखीहरू बिरामीहरूलाई पनि सहयोग गर्दै आइरहेका छौँ। दर्शक महानुभावहरू, अझै पनि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, साथै लाइक कमेन्ट सेयर गरी सबैभन्दा पहिले नयाँ नयाँ भिडियोहरूको जानकारी पाउनको लागि छेउमा रहेको बेल आइकन दबाउनुहोस्। धन्यवाद। आजको यस कार्यक्रममा हामी अनौपचारिक रूपमै भए तापनि आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि यस संस्थाको अध्यक्ष पदरान विद्यालयमा हार्दिक अनुरोध गर्दछु। यसरी नै आजको यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने यसै वडाका वडाध्यक्ष श्री चन्द्र ठाकुरजीलाई आफ्नो प्रमुख अतिथि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो जनप्रतिनिधि यसै वार्डका वार्ड सदस्य श्री प्रसाद देवानीजीलाई पनि आफ्नो मनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी सूत्र लिम्बू बचाउ अभियानको संयोजक श्री दुर्गा सिंह लिम्बूजीलाई पनि र म उहाँहरूको नाम पनि यहाँ वाचन गर्ने अनुमति चाहन्छु। सर्वप्रथम नरेन्द्र गिरी प्रतिष्ठान चुलाचुलीमा उहाँ अस्ट्रेलियाबाट पठाउनु भएको थियो 6,000, त्यस्तै गरी मिलन तामाङ मलेसियाबाट 5,000, अनिल राई काठमाडौँबाट 5,000, मोहन चाम्पाङ युके 5,000, निर्मला सुवाङ दक्षिण कोरिया 5,000, शिवकुमार श्रेष्ठ कतारबाट 5,000, प्यारी राई धरान 4,085, शान्ता लिम्बू कुबेत 3,000, पेमा तामाङ कुबेत 3,000, निमा तामाङ कुबेत 3,000, तुलसी गिरी साउदी 3,000, चित्र खवास मलेसिया 2,500, नर्बु तामाङ कुबेत 2,500, मणिकुमार राई कतार 2,000, दीपक राई मलेसिया 2,000, दिल्ली राई दक्षिण कोरिया 2,000, विजय राई कोरिया 2,000, भाइ लिम्बू कोरिया 2,000, गौरव राई अमेरिका 2,000, उत्तम राई कतार 2,000, कमला राई इजरायल 2,000, सीमा राई मोरङ 3,000, गङ्गा तामाङ कतार 1,500, धनबहादुर राई चुलाचुली 1,500, चन्द्र राई साउदी 1,000, नरेन्द्र राई साउदी 1,000, देवमान राई मलेसिया 1,000, माया राई चुलाचुली 3,000, वेदकुमार श्रेष्ठ कतार 1,000, सानु राई दुबई 1,000, अविन राई मलेसिया 55,000, कृष्ण नेपाने मलेसिया 55,000, जसो मदिन खान मलेसियाबाट 21,000, गोपाल लिम्बू 13,000 गरी नेपाली रकम 11,080 गरेर जम्मा 1,01,985 रुपियाँ रकम सङ्कलन भएको छ। र यो रकमलाई हस्तान्तरण गरिदिनु हुनका लागि यसै वार्डका वार्ड अध्यक्ष तथा चुलाचुली प्रवासी सञ्जालका अध्यक्ष ज्यूलाई संयुक्त रूपमा यो रकम हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दै र यो रकम ग्रहण गरिदिनु हुनको लागि बिरामी भाइलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आज उहाँलाई हामीले यो रकम हस्तान्तरण गरेका छौँ, र आफ्नो छोटो
मेरो समस्या अहिले हालसालको चाहिँ निकै अलिक गम्भीर छ। निकै भयो, लगभग 3 महिना भयो चाहिँ गर्न नपाएको, त्यही भएर अलिक समस्या जटिल भइरहेछ। अनि सबै कुराहरू समस्या आइरहेछ, अनि सबै तर्फबाट के भन्छ सहयोगहरू आइरहेको छ, त्यसमा खुसी छु। अनि हाम्रो यो चुराचुली प्रवासी सेवाले राख्नुभएको छ, यहाँ पनि खुसी छु। सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अनि यस्तै छ, धन्यवाद भाइलाई। एउटा जीवनको रक्षा होस्, उहाँले चाहिँ एउटा स्वास्थ्य भएर पनि हामीलाई स्वास्थ्य जीवनयापन गर्न सकोस् भन्ने हाम्रो यहाँलाई कामना पनि छ। र यसै क्रममा प्रवासी यस कार्यक्रमका सल्लाहकारज्यू, प्रवासी सल्लाहका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभयो सम्पूर्ण मान्यजनहरू, यो मृगौला पीडित सुखराज भाइको अभियान सुरु गर्दाखेरि सम्भवतः यहाँ हाम्रा पत्रकार भाइ चेतन भाइ आउनुभएको थियो। हामीले नै यो मिडियामा लानुपर्छ, सार्वजनिक गर्नुपर्छ, सबैले सहयोग गर्नुहुनेछ भन्ने अभियान हामीहरूले नै चलाएको हो। अभियानका संयोजक यहीँ हुनुहुन्छ, उहाँहरूले पनि केही रकमहरू उठाउनु भएको छ। र यो एउटा शुक्रराज भाइ व्यक्ति भए तापनि यो एउटा सार्वजनिक संस्था मार्फत दर्ता गरेर सिफारिस लिएर उठाएको रकमहरू कहीँ कतैबाट पनि दुरुपयोग नहोस् र सम्बन्धित व्यक्तिले तुरुन्त पाओस् के कति छ। यो हाम्रो संयोजक अभियन्ता म का संयोजक दुर्गा सिंह लिम्बूज्यूलाई भन्न चाहन्छु र प्रवासी सञ्जालमा विदेशबाट खाइ नखाइ जम्मा गरेर मृगौला पीडित भाइलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन्छु। र प्रवासी सञ्जालको जो टिम हुनुहुन्छ यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो 2 शब्दको अन्त गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक भाइ, यो मृगौला पीडित हाम्रा भाइलाई तन मनले सहयोग गरिदिने एउटा चुलाचुलीको चाहिँ एउटा संस्था चुलाचुलीमा जन्मेर अहिले हालसालै यहाँ चाहिँ थोपा थोपा जुटाएर यहाँ एउटा चुलाचुलीवासीकै नाममा भन्ने हो भने, चुलाचुलीवासीकै कुरा गर्ने हो भने, मोटो रकम यहाँले यहाँ चाहिँ सहयोग गर्नु आउनुभयो। यसका लागि म चुलाचुली 5 को वडा राखेको नाताले यहाँहरूलाई पहिले धन्यवाद भन्छु। सुरुवातको काम अत्यन्त राम्रो गर्न त अन्त अरूहरूमा पनि गर्दै हुनुहुन्छ होला, तर यहाँ चाहिँ तपाईँहरू आएर यतिको रकम जुटाएर समितिले सबै आफ्ना मान्छेहरूलाई वरपरका प्रवासी भाइहरूलाई गाउँले भाइहरूलाई छरछिमेकीलाई हामीले अलिकति सहयोग गर्दा कसैको चाहिँ ज्ञान बाँच्छ भने, कसैको चाहिँ राम्रो हुन्छ भने सहयोग गरौँ भनेर यो उद्देश्य बोकेर यहाँ आइदिनुभयो। काम गर्नुभयो, यसको लागि चाहिँ हाम्रा चुराचुलीवासी मित्रहरूलाई म पहिलो युवा भाइहरूलाई धन्यवाद दिन्छु। रह्यो हामी कतिखेर युट्युब हेर्न भ्याउँदा सहयोगी मन सहयोगी हात हाम्रा प्रवासी मित्रहरूले धेरै ठाउँमा धेरैजनाको चाहिँ उद्धार गरेको, जताततै पैसै पैसा दिएको र उद्धार गरिरहेको, मर्न आँटेको छटुटाइ रहेका मान्छेहरूलाई चाहिँ सहयोग गरिरहेको पाइन्छ। उहाँहरू जाँदा कसरी दुःखले जानुभयो, अब अलिअलि उहाँहरूको कमाइ भयो, हिजोको गाउँको दुःख सम्झेर चिनेका नचिनेका नाम सुनेका नसुनेका मेरो मित्रको मेरो छिमेकी मेरो साथी मेरो नाताभित्रको मान्छे भन्दा
उहाँहरू पर परको मान्छेहरूले पनि यहाँ चाहिँ हाम्रा टोलका हाम्रा मित्रभाइलाई सहयोग गर्न आत उठाएर अस्ति पनि यसरी नै उहाँहरूले एउटा हाम्रै चुलाचुली दासी भाइहरूले यसरी नै सहयोग गरेको मिलेर आउनु भएको थियो। अहिले चुलाचुली बासी हाम्रै वडावासी गाउँवासी भाइहरूले तिन नम्बर वडाबाट यसरी चाहिँ रकम जुटाइदिनु हो। यो चाहिँ यो चुलाचुली बासीको हामी सबैको आँखा उघार्नेको हो भनेर पनि भन्दिनँ, किनभने हामी जम्मैले अलिअलि अलिअलि भेला गऱ्यौँ भने युवा भाइ उमेर खाउँ लाउँ भन्दा भन्दै जे पनि गर्न सक्ने जहाँ पनि गएर जे पनि गर्न सक्ने युवा भाइलाई चाहिँ बचाउन सबैजनाको मन लागेको छ। यहाँका हाम्रा टोली समिति बनाउँदाका सोमेजीजी पनि हदै लाग्नु भएको छ, भइसक्ने कुरा पनि थाहा छैन। जे होस् राम्रो काम गर्नुभएको छ, सुरुवात गर्नुभएको छ, उहाँले गरेको कामलाई सराहनीय मान्दै यहाँहरू संस्थाप्रति म चुलाचुलीको पाँच नम्बरको आदर्शको नाताले यहाँलाई यो संस्थालाई पहिलो धन्यवाद दिन्छु भने सहयोगी मित्रहरू विदेशबाट देश विदेशका हुने मित्रहरूले उहाँलाई दिएको यो रकम अतुलनीय छ भन्छु भन्दै मेरो विषयमा यहाँ छुट्टै गर्छु भन्ने। अहिलेको लागि आफ्नो नै राख्दै आजको यो कार्यक्रममा समापन गरिदिनुहुनुको लागि अध्यक्षजीलाई अनुरोध गर्दै यहाँ माझबाट म बिदाउन चाहन्छु र यो कार्यक्रमलाई सफल बिदाउनको लागि उपस्थित हुनुभएका सबैजनालाई धन्यवाद भन्दै म यहाँहरूबाट बिदाउन चाहन्छु। नमस्कार, धन्यवाद कार्यक्रम सञ्चालक प्रवासी सञ्चाल चुलाचुलीका सचिव सरकारमा राईज्यूलाई। चुलाचुली गाउँपालिका वडा नम्बर 5 निवासी शुक्र लिम्बु बचाउ अभियान अन्तर्गत आज यस सञ्जालबाट सहयोग हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि तथा चुलाचुली गाउँपालिका वडा नम्बर 5 वडा चन्द्र थापाज्यू, त्यस्तै निर्वाचित वडा सदस्यज्यूहरू, यस बचाउ अभियानका संयोजकज्यू, प्रवासी सञ्जालका उपाध्यक्ष सदस्य मित्रहरू र उपस्थित अन्य सम्पूर्ण आमा बुवा दाजुभाइज्यू, विशेष त धेरै अगाडि नै हामीले चुलाचुली गाउँपालिका वडा 5 निवासी शुक्र लिम्बु मृगला पीडित भन्ने जुन समाचार जानकारी पायौँ त्यस पछाडि हाम्रो सञ्जालले पनि आर्थिक सहयोग केही गर्न सकिन्छ कि भनेर एउटा अभियान नै जस्तो सुरु गऱ्यौँ र यो अभियान लकडाउनभन्दा अगाडि नै हामी उहाँलाई आर्थिक सहयोग हस्तान्तरण गर्ने कार्यक्रम थियो र उहाँ पनि भएको थियो अवस्थामा उपचारको लागि काठमाडौँ जानुभएको भन्ने जानकारी आएको अलिकति ब्याक भयौँ र बिचमा अब यो 2-3 महिनाको पिरियड लकडाउनले गर्दा हामी अलिक लम्बिएको हुँदाखेरि र अलिकति खुकुलो भएको अवस्था पारेर अहिले हामी यो कार्यक्रम लिएर आइसकेका छौँ र जति आर्थिक सहयोग आएको थियो हाम्रो प्रवासमा रहने साथीहरूबाट उनीहरूलाई हामीले हस्तान्तरण गरिसकेका छौँ उहाँ अध्यक्षजीको माध्यमबाट। विशेष त अब यस्तै यस समाजमा चुलाचुली गाउँपालिकाभित्र रहेका दुखित पीडित गरिब जो आर्थिक अवस्था कमजोर भएर स्वास्थ्य उपचार गर्न सक्नुहुन्न उहाँहरूको लागि केही गरौँ भन्ने उद्देश्यका साथ सुरु भएको यो अभियान 2 वर्ष अगाडि वैधानिक रूपमा दर्ता भइसकेको छ र दर्ता पछाडि हामीले अगाडि पनि दर्ता नहुँदा पनि हामीले केही कार्यक्रमहरू गऱ्यौँ र दर्ता पछाडिका पनि कार्यक्रमहरू गरिराखेका छौँ र सँगसँगै अब विदेशमा ज्यान गुमाएकाहरूलाई समेत हामीले गाउँ उसको परिवारलाई आर्थिक सहयोग गरेका छौँ र यो लकडाउनको अवस्थामा चुलाचुली गाउँपालिकाले आह्वान गरेको जुन राहत कार्यक्रममा पनि हाम्रो संस्थाबाट केही सहयोग उपलब्ध गराउन सकेका छौँ र यो सहयोग उपलब्ध गराउनमा हाम्रा प्रवासमा रहने साथीहरूको महत्त्वपूर्ण योगदान छ, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष त यो सञ्जाल सुरुमा हामीले अब
सानो वार्डमा गठन गरेका थियौँ र त्यसको कार्यक्षेत्र भनेको हाम्रो सिङ्गो चुलाचुली गाउँपालिका राखेका छौँ। त्यो हुँदाखेरि हामीले चुलाचुली गाउँपालिका एकदेखि छैसम्मका सम्पूर्ण चुलाचुलीवासीहरूलाई आह्वान गरिरहेका छौँ यो संस्थालाई एउटा सिङ्गो चुलाचुलीको संस्था बनाऊ, चुलाचुलीको एउटा मुटु ढुकढुकी बनाएर लैजाउँ भनेर भनिरहेका छौँ। र यो सँगसँगै म आज हाम्रा वा चुलाचुली गाउँपालिका वडा नम्बर 5 वडाध्यक्षज्यूसँग पनि भेट गर्ने अवसर पाइयो र उहाँमा मार्फत हामी के अभियान आह्वान गर्छौँ भने यो चुलाचुली गाउँपालिका वडा नम्बर 5 आम वासीहरूलाई पनि सञ्जालको सदस्य बन्नको लागि तपाईँले पनि केही सहयोग गरिदिनु होला र सिङ्गो चुलाचुलीको संस्था बनाऊ भन्ने आग्रह गर्दै र यस कार्यक्रममा सहभागी हुन भइदिनु हुने सबैलाई धन्यवाद दिँदै आजको यो हाम्रो सहयोग हस्तान्तरण कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।